दालूराम शर्मा दालूराम चन्दनको नाम आएर चन्दन ठाकुर स्पेसली हामी भाजपामा चार वर्ष पाँच वर्षदेखि घट्दै आएको र भारतीय जनता हामीले गर्नुको मेन उद्देश्य थियो भने हाम्रो एउटा मुद्दा थियो है र भोलिको दिनमा भारतीय जनताले केही गर्छ कि भन्ने एउटा हामीलाई आश थियो एउटा सम्पूर्ण जति पनि हामी टिस्टावासी स्पेसली भनौँ है हाइवेवासीको एउटा सोच थियो कि भोलिको दिनमा भारतीय जनता पार्टीले केही गर्छ कि भनेर तर आज बुझ्नुमा हुँदा विधानसभा भयो राज्यसभामा फुल मेरो मेजोरिटीमा हुँदा पनि केही गरेको जस्तो हामीले अनुभव गरेनौँ है जहिले पनि गोर्खाहरूलाई चाहिँ अलिकति टाढै राखेर उनीहरूले आफ्नो पोलिटिकल उयसमा भारतीय जनता पार्टीलाई मात्रै अगाडि बढाउने काम गरिरहेछ त्यो सबै सोच विचार गरेर र आजको दिनमा जुन चाहिँ अब भनौँ है जिजिएम टू अध्यक्ष श्री विनय तामाङज्यू साथसाथै महासचिव हाम्रो अनित थापाज्यूको जुन एउटा सोच एउटा विचार छ सम्पूर्ण युवाहरूलाई लिएर र हाम्रो भर्खरै मात्रै जित्नुभएका है विजय हुनुभएका रुद्रेन्द्र सादा लेप्चाज्यू उहाँको जुन एउटा विचार छ युवाहरूलाई लिएर र राम्रोसँग दार्जिलिङ जिल्लामा काम गर्ने त्यो सबै सोच विचार गर्दा चाहिँ हामीले आज जिजिएम टूलाई चाहिँ स्वागत गरेर जोइन गर्नु हाम्रो मेन उद्देश्य हो र भविष्यमा अझै पनि अब हामीसँग जो जोडिनु भएको छ हाइवेमा उहाँहरूको पनि विचार त्यही छ जसले अब दार्जिलिङ पहाडमा एउटा विकासको लहर ल्याउँछ उहाँहरूलाई नै सपोर्ट गर्ने एउटा निश्चय गरेको छौँ सबैजना मिलेर है र फिलहाल अहिले हामी जस्तै उहाँ हाम्रो साथी विशालले भन्नुभयो एउटा म केन्द्र कमिटीको पनि हो र हाम्रो युवा मोर्चा केन्द्र कमिटीको र भाइ र टिस्टा बङ्गको युथ प्रेसिडेन्ट हो है त्यसै गरी थुप्रै हामीसँग जोडिएको छ भविष्यमा गएर एउटा जिजिएम डुमसँग चाहिँ राम्रोसँग मिलेर काम गर्ने हामीले सोच विचार गरेको छौँ भनौँ है आज पार्टीले समयहरू आउनुभएको छ उहाँलाई विशेष गरी हामी पार्टीको पक्षबाट उहाँलाई स्वागत गर्न चाहन्छौँ नमस्कार अनि स्वागत गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षबाट आज कालेबुङ जिल्ला समिति कार्यालयमा हामीले एक अति नै जरुरी अनि महत्त्वपूर्ण यो प्रेस भेला सम्बोधन गरिरहेका छौँ विशेषत अहिले दार्जिलिङ पहाडको राजनीतिमा के छ भने एउटा पार्टीबाट अर्को पार्टीमा समर्थन गर्ने एउटा पार्टीमा धेरै साल बसिसकेर अनि त्यो पार्टीलाई बदख्वाई अनि भर्सना गर्दै अन्य पार्टीमा जाने एउटा यो ट्रेन अथवा राजनैतिक परम्परा चलिरहेछ यस विषयमा हाम्रो भन्नु त्यस्तो केही पनि छैन किनभने एउटा आम मान्छेको एउटा गणतान्त्रिक देशमा कुनै पनि राजनैतिक संस्थासँग जडित हुनु कुनै पनि राजनैतिक संस्थासँग विचार मिल्नु उसको चरित्र मन पराउनु अनि समयकालमा गएर एउटा राजनैतिक दलबाट आफ्नो सिद्धान्त विचार व्यवहारिकता नमिलेर त्यो दलबाट अलग्गिने एउटा गणतान्त्रिक देशमा प्रत्येक आम नागरिकले पाउने एउटा सामान्य अधिकार हो यसमा हाम्रो विशेष गरी त्यस्तो राजनैतिक हाम्रो टेक केही पनि छैन तर आज एउटा महत्त्वपूर्ण जानकारी के यहाँ हामी दिन चाहन्छौँ भने टिस्टा जो कालेबुङ खण्ड एक अन्तर्गत पर्ने गर्छ कालेबुङ जिल्ला अन्तर्गत टिस्टा क्षेत्रबाट अनि टिस्टा हाइवे क्षेत्रबाट हाम्रा भारतीय जनता पार्टीका केही कार्यकर्ता साथीहरू गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको पहाडमा जुन चाहिँ शान्ति परिवेश फर्काइ ल्याउने एउटा सिद्धान्त छ सबैको समान विकास गर्ने एउटा राजनैतिक टेक छ अनि समाजमा भएको प्रत्येक तह अनि तब्काको के युवा के बालवनिता के वृद्ध पछाडिएका अनि विपन्न परिवारवर्गका मानिसहरूलाई विद्यार्थीहरूलाई युवाहरूलाई लिएर सँगै हिँड्ने अनि पहाडलाई मजबुतीको साथ उभ्याउने एउटा जुन चाहिँ हाम्रो राजनीतिक टेक छ त्यसलाई मन पराएर कुनै प्रलोभन कुनै पुँजी पैसामा कसैको करकापमा हेपाइमा डरमा लागेर होइन तर पार्टीको सिद्धान्तलाई मन पराएर आज उहाँहरू भारतीय जनता पार्टीका साथीहरू हामीसँग समावेश हुन आएका छन् म विशेष गरी भारतीय जनता पार्टीका कार्यकर्ता साथीलाई स्वागत गर्न चाहन्छु अनि आज मात्र उहाँहरूले हाम्रा कालेबुङका विधायक श्रीमान रुदेन सादा लेप्चाज्यूको बाहुलीबाट पार्टीको झन्डा ग्रहण गरी उहाँलाई विशेष स्वागत गरेका छौँ पार्टीको पक्षबाट अनि भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीमा आजको दिन सामेल हुने अथवा पार्टीमा प्रवेश गर्ने साथीहरूमा म विशेष गरी श्री दालुराम शर्मा उहाँ शक्ति केन्द्र प्रमुख
टिस्टा ग्राम पंचायत को प्रमुख हुनुहुन्छ अनि त्योसँगै डिस्ट्रिक्ट कमिटी को सदस्य पनि हुनुहुन्छ उहाँ आज हामीसँग हुनुहुन्छ श्री संजय कार्की डोलीज्यू भारतीय जनता युवा मोर्चा का डिस्ट्रिक्ट सेक्रेटरी हुनुहुन्छ उहाँ आज हामीसँग हुनुहुन्छ श्री शिव छेत्री ब्लक युथ भाइस सेक्रेटरी हुनुहुन्छ श्री सचिन छेत्री बुथ कमिटी टिस्टा अंतर्गत का जनरल सेक्रेटरी हुनुहुन्छ उपेश प्रधान वहाँ एक सदस्य हुनुहुन्छ अनिल खाती वहाँ सदस्य हुनुहुन्छ किशोर मुखिया एगेन्द्र छेत्री प्रतीक विश्व अनि बहादुर प्रधान उहाँहरू भारतीय जनता पार्टीलाई उहाँहरूको जसरी उहाँले सुरुको दिनमा भारतीय जनता पार्टीको मेनिफेस्टोमा लेखिए अनुसार 2009 सालदेखि अहिलेसम्म लगालग 3 वटा एमपी दिने काम गर्यो सांसद दिने काम